प्रिय श्रोता ख्रिस्ट केन्द्रित उपासनाको दैनिक पाठको नवौं श्रृङ्खलामा यहाँहरू सबैलाई म सुभाष प्रधानको तर्फबाट न्यानो अभिवादन तथा जय मसी साथै स्वागत गर्दछु। परमेश्वरलाई महिमा भएको होस्। प्रिय श्रोता, यो कार्यक्रम सम्पूर्ण बाइबलद्वारा ख्रिस्टको सर्वोच्चता प्रकट गर्ने उद्देश्यले तयार गरिएको छ अनि यो अद्भुत र महत्त्वपूर्ण सत्यतालाई श्रृङ्खलाबद्ध तरिकाले प्रकाशमा ल्याउने भएको कारण कुनै पनि श्रृङ्खला नछुटाई सुन्नुहुन्न, साथै आज मात्रै पहिलो पटक यो पाठ सुन्दै हुनुहुन्छ भने अघिल्ला श्रृङ्खलाहरू पनि सुन्नको लागि म विनम्र अनुरोध गर्दछु। आउनुहोस् आजको पाठमा प्रवेश गरौँ। भाग नौ। आज हामी उत्पत्तिको पुस्तकमा सृष्टिमा परमेश्वरको आत्मा भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। उत्पत्ति एक अध्यायको एकमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने वाक्यांशमा येशु ख्रिस्ट मार्फत सबै थोकहरूको सृष्टि भयो भन्ने विषय अघिल्लो श्रृङ्खलामा अध्ययन गरेका थियौँ। यो सारा ब्रह्माण्ड येशु ख्रिस्ट मार्फत सृष्टि गरिए तापनि बाइबलका त्रिएकत्व सिद्धान्त अनुसार पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको भूमिका रहेको हामी देख्दछौँ। पवित्र आत्मा पनि सृष्टिमा सक्रिय हुनुहुन्थ्यो। आदिमा वचन हुनुहुन्थ्यो भने झैँ आदिमा नै पवित्र आत्मा हुनुहुन्थ्यो। यो संसारको सृष्टि गरिनुभन्दा अघि सदा सर्वदा पिता पिता नै रहि आउनुभएको छ, पुत्र पुत्र नै रहि आउनुभएको छ अनि पवित्र आत्मा नै रहि आउनुभएको छ। यी सम्बन्धहरू अनन्तकालीन छन्, कालान्तरमा आई बनेका सम्बन्धहरू होइनन्। प्रिय, परमेश्वर अर्थात् एलोहिम बहुवचनको रूपमा पिता पुत्र र पवित्र आत्माको रूपमा अस्तित्वमा सदा रहि आउनुभएको छ। परमेश्वर अनादिदेखि अनन्तसम्म नै सबै गुणहरूमा समान हुनुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। यसको अर्थ हे परमेश्वर भनी यहाँले पुकार्दा परमेश्वरको पूर्ण त्रिएकत्वलाई नै पुकार्नु भएको हुनेछ। त्रिएक परमेश्वरका तीन व्यक्तित्वहरू एक आपसमा समान भए तापनि कार्यगत भूमिकामा उहाँहरूको सम्बन्ध भिन्न भिन्नै रहेको देखिन्छ। यस त्रिएकत्वको घनिष्ठ सम्बन्ध र कार्यगत भूमिकाको विषयमा बाइबलमा धेरै पदहरू छन्, तर सन्दर्भमा परमेश्वर भनी कतिपटक पुकार्दा पिता परमेश्वरको रूपमा प्रस्तुत गरिएको छ। प्रिय श्रोता, यसकारण हामी यो भन्न सक्छौँ कि सृष्टिको काममा पिताको भूमिका योजना बनाउने, निर्देशन दिने रहेको छ भने पुत्र र पवित्र आत्माको निर्देशनहरूप्रति क्रियाशील भएको देखिन्छ। उत्पत्ति एक अध्यायको एकदेखि तीनमा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। तब परमेश्वरले भन्नुभयो उज्यालो होस् अनि उज्यालो भयो। यी पदहरूमा हामी सृष्टिमा पुत्र र पवित्र आत्मा परमेश्वरको भूमिका देख्दछौँ। यसको पुष्टि वचन सङ्ग्रह 33:6-9 गर्दछ। परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू, किनकि उहाँका मुखको वचनले सारा सृष्टि रचियो, उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। आत्मा हिब्रू भाषामा रुवा, जसको अर्थ आत्मा, वायु र श्वास भन्ने अर्थ लाग्छ, जुन कुरा हामी भजनमा पनि पाउँछौँ। भजन सङ्ग्रह 104:30 तपाईँले आफ्ना आत्मा पठाउनुहुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। परमप्रभुको महिमा सदा भइरहोस्। परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न हौ। प्रिय श्रोता, यी पदहरूमा हामी परमेश्वरको आत्माद्वारा सृष्टि भएको कुराहरू स्पष्टसँग हामी देखिरहेका हुन्छौँ। अर्थात् पानीमाथि परिभ्रमण गरिरहनु भएको आत्माले नै उत्पत्तिको पुस्तकमा सृष्टि गर्नुभएको थियो भन्ने कुरा देख्दछौँ। केही पाण्डुलिपिहरू र केही अनुवादहरूमा परमेश्वरको आत्मा पानीमाथि ढुक्कुर झैँ परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर लेखेको हामी पाउँदछौँ। परिभ्रमणको अर्थ आत्माको परीक्षण, आत्माको भरण पोषण र आत्माको शासन गर्ने कामलाई सङ्केत गर्दछ। सामान्य अर्थमा कतिले त कुखुरीले ओथरा बसेको सङ्केत गर्छ भन्ने पनि अर्थ लगाउँछन्, अर्थात् केही नयाँको उदय वा जन्मको सङ्केत गर्दछ।
यही आत्माको सक्रिय कामले शून्य र आकार विहीनलाई आकार र पूर्णता दिई भर्नु भएको छ। परमेश्वर आफ्नो आत्माले सदा भर्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। उदाहरणको लागि साराको रित्तो कोख, खाली कोख, शून्य कोखबाट परमेश्वरले एउटा यस्तो जाति खडा गर्नुभयो जो तारा र बालुवा झैँ अनगिन्ती भएका छन्। परमेश्वरको यो आत्मालाई विभिन्न नामकरण दिइएको छ। परमेश्वरको आत्मा, महिमाको आत्मा, जीवनको आत्मा, पवित्रताको आत्मा, पवित्र आत्मा, सर्वशक्तिमानको आत्मा, एउटा आत्मा, सात आत्मा, अनन्तताको आत्मा, स्वतन्त्रताको आत्मा र एक पवित्र भनी भनिएको छ। उहाँको कामको वर्णनको हिसाबले हो भने पनि उहाँको विभिन्न नामकरण रहेको छ। महिमाको आत्मा, जीवनको आत्मा, पवित्र आत्मा, विवेकको आत्मा, समझको आत्मा, परामर्शको आत्मा, सत्यताको आत्मा, अनुग्रह र विनयको आत्मा, अनि उहाँलाई सल्लाहकार पनि भनिएको छ। प्रिय श्रोता, पवित्र आत्मा परमेश्वर जसको कार्यगत भूमिका हेर्ने हो भने संसारको सृष्टिमा उहाँको भूमिका थियो। धर्मशास्त्रको प्रेरणा दिने काममा उहाँको भूमिका रहेको छ। ख्रिस्टलाई जन्म दिनुमा उहाँको भूमिका छ। हामीलाई विश्वस्त पार्नुमा उहाँको भूमिका छ। पुनर्निर्माण गर्नुमा उहाँको भूमिका छ। सान्त्वना दिनुमा, मध्यस्थता गर्नुमा र शुद्धिकरण गर्नुमा पवित्र आत्माको भूमिका हामी देख्दछौँ। उहाँलाई नै परमेश्वरको आत्मा भनिएको छ, प्रभुको आत्मा पनि भनिएको छ, यहोवाको आत्मा भनिएको छ, प्रभु परमेश्वरको आत्मा भनिएको छ, जिउँदो परमेश्वरको आत्मा भनिएको छ। परमेश्वरसँग जोडिएका उहाँको नामकरण यसरी भए तापनि उनै पवित्र आत्मालाई फेरि ख्रिस्टको आत्मा, येशु ख्रिस्टको आत्मा, येशुको आत्मा, उहाँको पुत्रको आत्मा र प्रभुको आत्मा भनिएको छ। श्रोता, पवित्र आत्मा जसले उत्पत्ति एक अध्यायमा अन्धकारमा ज्योति र जीवन उत्पन्न गर्नुभयो, उहाँले नै मरियमको गर्भमा पनि जीवन उत्पन्न गर्नुभयो। लुका 1:35 हामी यो कुरा पाउँछौँ। साथै उत्पत्तिमा जसरी संसारको सृष्टिमा त्रिएकत्वको भूमिका हामी देख्छौँ, येशूको बप्तिस्मामा पनि यही उत्पत्तिको त्रिएकत्वको भूमिका हामी देख्दछौँ। पिता स्वर्गबाट बाँडी गर्नुहुन्छ, पुत्र बप्तिस्मा लिनुहुन्छ र पवित्र आत्मा उहाँमाथि परिभ्रमण ढुकुर झैँ आएर बस्नुहुन्छ। यसको अर्थ ख्रिस्टमा परमेश्वरले एउटा नवीन काम गर्दै हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। प्रिय श्रोता, यो संसारको ज्योति येशू यस धरतीमा हुँदा उहाँले मानिसको आत्मिक अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनुभयो। अनि जब यस संसार छोडी जानुभयो, उहाँको स्वर्गारोहण पछिको शून्यतालाई भर्न अर्थात् पवित्र आत्मा पठाइदिने प्रतिज्ञा पनि गर्नुभयो। र यही पवित्र आत्माले ख्रिस्टमाथि विश्वास गर्न र ख्रिस्टलाई महिमा दिन हामीलाई मद्दत गर्नुहुनेछ। परमेश्वरले हामीलाई कहिल्यै एक्लै छोड्नु भएन। उहाँले हाम्रो सहायताको निम्ति ख्रिस्टको आत्मा अर्थात् पवित्र आत्मा दिनु भएको छ। परमेश्वरको जय होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्तुतिका योग्य महिमाका परमेश्वर, सारा जगत आफ्नो महिमाको लागि सृष्टि गर्नुहुने प्रभु, तपाईँलाई ख्रिस्ट येशूमा धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई कहिल्यै एक्लै छोड्नु भएन, तर आफ्नो उपस्थितिको निम्ति पवित्र आत्माको छाप लगाई हामीलाई सदाको लागि आफ्नो बनाउनु भएको छ। हाम्रो हृदयको शून्यता र आत्मिक अन्धकारलाई हटाई ख्रिस्टको सुसमाचारको महिमाको ज्योतिले हाम्रो हृदय प्रज्वलित पार्न तपाईँको आत्मा दिनुभएको लागि हामी धन्यवाद चढाउँदछौँ। तपाईँको आत्माको अगुवाईमा हामीलाई हिँडाउनुहोस्। हाम्रा पाइलाहरू ख्रिस्टतर्फ डोर्याउनुहोस्, ताकि ख्रिस्ट हाम्रो केवल बाटो मात्र होइन तर हाम्रो गन्तव्य बनाउनुहोस्। हे पवित्र आत्मा, आउनुहोस् र हामीलाई येशु कहाँ लैजानुहोस्। यही बिन्ती प्रार्थना चलाउँदै आशिष माग्छौँ येशु ख्रिस्टको नाममा। आमेन। यहाँको दिन शुभ रहोस्। भोलि अर्को श्रृङ्खलामा फेरि भेटौँला।